हाम्रो कोरिया फ्लावर पार्कको अटुमन फेस्टिभलको तयारी यसरी सुरु हुँदैछ। फुलहरू पनि जम्मै रोपिसक्यौँ, लगभग 80% फुल रोपि नै सक्यौँ। अब 20% बाँकी। अब फुल रोप्न बाँकी भएको चाहिँ छोइङमुलहरू, छोइङमुलहरूमा देख्न सक्नुहुन्छ रोपेको छैन। छोइङमुलहरू यसपछि रोपिन्छ। पहिला चाहिँ बारीमा यसरी रोपेर त्यसपछि चाहिँ छोइङमुलमा बल्ल। हामी चाहिँ लगभग अबको 2-3 दिनमा बारीमा रोपिसक्छौँ। त्यसपछि चाहिँ छोइङमुलमा फुलको बिरुवाहरू छाप्ने रोप्ने काम सुरु हुन्छ। अनि त्यसपछि अर्को महिनाको 13 गतेबाट हुन गइरहेको मेलाको लागि अन्य बाँकी तयारीहरू सुरु हुन्छ। जस्तै छङ्नीहरू, अब छङ्लीहरू कति धेरै बाँकी छ होइन, सामानहरू जताततै लथालिङ्ग छ, सबै उठाएर चाहिँ व्यवस्थापन गर्ने काम सुरु हुन्छ। त्यसपछि चाहिँ छङ्चो सुरु हुन्छ। अनि त्यसपछि अर्को महिनाको 13 गतेबाट चाहिँ कोरिया फ्लावर पार्कमा अटुमन फेस्टिभल खाउल कोतछुक्जे सुरु हुन गइरहेको छ। मेरो भिडियो जसको सामु अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र ताकि मैले चाहिँ आगामी आउने दिनहरूमा पनि राम्रो कन्टेन्टहरू दिन सकूँ। साथै सेयर, सब्सक्राइब, लाइक गर्नु नभुल्नु होला। त्यसपछि खाउल कोतछुक्जे अटुमन फेस्टिभलको पनि मैले चाहिँ मेरो च्यानलबाट लाइभ तथा भिडियोहरू, सर्ट भिडियोहरू पनि हाल्नेछु समयले भ्याएसम्म। हेर्दै गर्नु होला। अहिले चाहिँ फुल भर्खरै रोपेर हामीले अघि भर्खरै रोपेर सिद्धायौँ। यसरी अब फुल रोपेर सिद्धियो। यही ठाउँबाट म चाहिँ फुलिसकेपछि फेरि भिडियो बनाउँछु ल। फुलले ढकमक्क हुन्छ अनि चाहिँ त्यसपछिको भिडियो र यो भिडियो चाहिँ कम्पेयर गरेर मैले चाहिँ यहाँहरूलाई उपलब्ध गराउनेछु। हस्, धन्यवाद।